नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। चालक दलका चारजना सदस्यसहित 72 जना लिएर काठमाडौँबाट पोखरा पुगेको यति एयरलाइन्सको 9NANCTATR-72 विमान पोखराको सेती खोजमा दुर्घटनाग्रस्त 69 जनाको मृत्यु पुष्टि, मृतकको शव भोलि आफन्तलाई बुझाइने। पोखरामा आज भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै भोलि शोक विदा दिने मन्त्री परिषद बैठकको निर्णय, छानबिनका लागि 5 सदस्यीय आयोग गठन। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दुःख व्यक्त। दुर्घटनामा जीवन गुमाउने यात्रु तथा चालक दलका सदस्यहरूप्रति श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट। पोखरामा भएको यति एयरको जहाज दुर्घटनापछि मन्त्री परिषद विस्तार प्रभावित, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल। यति एयरको विमान आइतबार पोखरामा दुर्घटनाग्रस्त भएपछि यति एयरलाइन्सले रद्द गर्यो भोलिका सबै उडान, आपतकालीन र उद्धारका उडान यथावत रहने। पोखरामा आइतबार भएको यति एयरलाइन्सको जहाज दुर्घटनाप्रति अमेरिका, चीन र रुसद्वारा दुःख व्यक्त। दुर्घटनामा परि 4 जना रसियन नागरिकले पनि गुमाए ज्यान। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाको शव भोलि मृतकका परिवारलाई जिम्मा लगाइने, जलेर पहिचान हुन नसकेकाको डिएनए परीक्षण गर्ने तयारी। हवाई जहाजको प्राविधिक परीक्षण अनिवार्य गर्न वायु सेवा कम्पनीहरूलाई सरकारको निर्देशन, परीक्षण भए नभएको अनुगमन गर्ने जिम्मा नागरिक उड्डयन प्राधिकरणलाई। नेपालमा प्रयोग भइरहेका धेरै जसो जहाजहरू पुराना रहेका र तिनै जहाजहरू दुर्घटनामा पर्ने गरेको भन्दै त्यस्ता जहाजको जाँचबुझ गर्न राष्ट्रिय जनमोर्चाद्वारा सरकारलाई आग्रह, पोखरामा भएको जहाज दुर्घटनाप्रति दुःख व्यक्त। कर्णाली प्रदेशको सभामुखमा नेकपा एमालेकी नन्दा गुरुङ निर्वाचित, नवनिर्वाचित सभामुख गुरुङले आज प्रदेश प्रमुख तिलक परियारबाट ग्रहण गरिन् पद तथा गोपनीयताको शपथ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेल र लोकदोरी गायिका निरा छन्त्यालको पनि मृत्यु। झापाको दमक नगरपालिका 6 स्थित नमुना बजारमा रहेका 9 वटा पसलमा आगलागी हुँदा लाखौँ मूल्य बराबरको क्षति, आगलागी 3 घण्टापछि नियन्त्रणमा। नेपाली बजारमा सुनको मूल्य बढ्ने क्रम जारी, आइतबार छापावाल सुन प्रतितोला 1,05,000 र तेजाबी सुन प्रतितोला 1,03,400 तथा चाँदी प्रतितोला 1,390 रुपियाँमा कारोबार। बेलायतले आगामी केही हप्तामा युक्रेनलाई दर्जनभन्दा बढी Challenger 2 ट्याङ्क उपलब्ध गराउने, बेलायती प्रधानमन्त्री ऋषि सुनकले युक्रेनका राष्ट्रपति भोलिदिमिर जेलेन्स्कीलाई टेलिफोन गरी सहयोगबारे गराए जानकारी। इठहरीमा जारी प्रधानमन्त्री कप महिला T20 प्रतियोगितामा मध्य प्रदेशले निकाले पहिलो जित, कर्णाली प्रदेश 8 विकेटले पराजित। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।